विषय पार्टीको पद तथा सदस्यताबाट राजीनामा। म चक्रपाणी शर्मा सिक्किम रिपब्लिकन पार्टीको कार्यकारी अध्यक्ष आजकै मितिदेखि आफ्नो पद तथा प्राथमिक सदस्यताबाट स्वेच्छाले राजीनामा दिइरहेछु। घरेलु तथा सामाजिक कार्यहरूमा व्यस्त रहनुपर्दा यो निर्णय लिएको हुँ। त्यसो त केही समय अघिदेखि नै पार्टीका कार्यक्रमहरूमा म निष्क्रिय थिएँ। यद्यपि सिक्किम र सिक्किमेको भविष्य देखेर अवश्य चिन्तित छु। अनि सिक्किमका राजनीतिक पार्टीहरूले सबै सिक्किमेलाई एक हुन आह्वान गर्न नसकेको देखेर चकित पनि छु। यहाँ सबै सिक्किमेलाई समेटेर गरिने राजनीतिलाई मात्र सबै सिक्किमेले स्वीकार गर्छन्, जुन ध्रुव सत्य हो अनि सिक्किमेको उदारता पनि हो। राजनीति सन्दर्भकै कुरा गर्दा यहाँ राख्न पर्दा बाहिरबाट हेर्दा सुन्दर, स्वच्छ र शान्त देखिने सिक्किम भित्र वैचारिक रूपले धेरै अशान्त छ। सन् 1973 भन्दा अघिका कुनै पनि आन्दोलन सिक्किमेहरू एक भएर गर्ने गर्थे, जातका कुरा हुँदैनथे। उदाहरणको लागि 1947 देखि भएको आन्दोलनलाई लिन सक्छौँ। त्यस्ता विद्यमान उत्पीडक कानुनहरू हटाउन नामथाङमा जन्मिएको मेम्बर पार्टी, तिमितार्कुमा जन्मिएको प्रजा सम्मेलन पार्टी, च्याखुङमा जन्मिएको प्रजामण्डल पार्टी र गान्तोकमा जन्मिएको प्रजा सुधार समाज पार्टीका कार्यकर्ताहरूले आफ्नो निजी स्वार्थलाई पर सारेर सबै पार्टीलाई सिक्किम स्टेट कङ्ग्रेसमा विलय गर्दै राजालाई चुनौती दिन सक्ने शक्ति तयार पारेका थिए। जुन शक्तिले त्यस्ता कालोभारी, झारलङ्गी, कुरुवा, बेठी तथा जमिनदारी प्रथा जस्ता कष्टकर कानुनलाई हटाउन सफल भयो। यसै गरी सन् 1973 को जनआन्दोलन पनि 1947 को जस्तै भुटिया, लेप्चा, नेपाली नभएर सिक्किमे भएर गरेकै कारण सफल भएको थियो। तर यसपछि सिक्किमे एक भएर कुनै आन्दोलन गरेको इतिहास छैन। आश्चर्य लाग्ने विषय के छ भने सिक्किम भारतमा समाहित भए यता पनि धेरैपल्ट आन्दोलनहरू भए, तर ती सबै जाति विशेषमा केन्द्रित रहेर भए। उदाहरणको लागि सिक्किममा भोटिया लेप्चाहरू आफ्नो अधिकारको लागि आन्दोलन गर्छन्, तर अरू जातिले जागर चलाएर साथ दिएको देखिँदैन। लिम्बू तामाङ आफ्नो अधिकारको लागि आन्दोलन गर्छन्, तर अरू जाति मद्दतका लागि अघि सरेको देखिँदैन। यसरी नै 12 जात गोष्ठीलाई जनजातिको दर्जा दिने कुरा पनि निकै चर्चामा देखिन्छ। यहाँ पनि यस्तोमा त साथ दिनुपर्छ भनेर अरू जाति अघि आएको देखिएको छैन। जनतामा यस्तो अनेकताको बीजारोपण अदूरदर्शी नेताहरूले नै गरेका हुन्। धेरै वर्ष अघि सिक्किमेको अनेकता थाहा पाएका उत्तर प्रदेशका सांसद जगदीश प्रसाद माथुरले सन् 1980 मा संसदमा सिक्किमको सन्दर्भमा बोल्दै भनेका थिए, मैले बुझे अनुसार सिक्किममा एउटा जातिले अर्को जातिबाट सहयोग पाइन्छ भनेर विश्वास गर्दैनन्। जगदीश प्रसाद माथुरले भनेको त्यस बेला उनीहरूलाई अर्को जातिमाथि भरोसा र विश्वास छैन भनेका थिए। यस्तो अनेकताले सिक्किममा कसैको भलाइ भएको छैन, हुने पनि देखिँदैन। नेताले इच्छा शक्ति सुदृढ गरेर सबै सिक्किमेलाई धुर्याउन सकेका भए सन् 2006 मा नै लिम्बू तामाङको हक अधिकार प्राप्त भइसकेको हुने थियो। यसरी नै अरू जातिका माग पनि पूरा भइसकेका हुने थिए। यो सबै इच्छा शक्ति कमजोर भएका नेता हुँदाको परिणाम हो। सत्तामा पुग्नकै लागि मात्र गरिने राजनीतिले जनताको आकांक्षा कहिले पूरा गर्न सक्दैन, जो सिक्किममा भइरहेको छ। हरेक आन्दोलनमा एक भएर अघि बढ्ने हिजोका सिक्किमे जनतालाई आज जातका आन्दोलनमा अल्मल्याइएको छ। प्रतिद्वन्दी पार्टीको मान्छेलाई हेरे जस्तै हेर्ने बनाइएको छ। तर यसरी जातको राजनीति गर्नेहरूले आजसम्म कुनै जात विशेषकै पनि आकांक्षा पूरा गरिदिएको इतिहास छैन। यस्तो इतिहास नबनियोस् पनि। सिक्किमे जनताले कहिले पनि विकास र सहुलियतका लागि आन्दोलन गरेको इतिहास छैन। हक अधिकारको लागि गर्छन्, अरूको भाग खोज्न पनि आन्दोलन गरेनन्। आफूले पाउने हक अधिकारका लागि मात्र आन्दोलन गरे। तर यहाँका राजनैतिक पार्टीहरूले तिनै हक अधिकारका कुरालाई अपहरण अथवा हाइज्याक गरे जस्तै गरेर जात विशेषका मुद्दा बनाइदिन्छन्। अनि यसैले आफ्नो चुनावी मुद्दा बनाएर भोट जित्छन्, सरकार बनाउँछन्। पछि मुद्दाको कुरा उठे बहानाबाजीले आकाश छुन्छ,
तर मुद्दा जहीँको त्यहीँ रहन्छ। समय बित्दै जान्छ, मुद्दाहरू सेलाउँदै जान्छन्। फेरि अर्को चुनाव आउँछ। भानु जयन्तीको अघिल्लो दिन दौरा सुरुवाल टकटक्याए जस्तै फेरि यिनै मुद्दा टकटक्याएर चुनावी मुद्दा बनाइन्छ। यसरी सत्तारूपको जाँतो घुमिरहन्छ। जनताका मागहरू घुम पिसिए जस्तै पिसिरहन्छन्, काग कराइरहन्छ, पिना सुकिरहन्छ। अन्तमा सम्पूर्ण सिक्किमे जनगणमा मेरो यही निवेदन छ कि हिजोका गल्तीलाई सुधार्दै सिक्किमेलाई समान न्याय दिएर एक बनाउन सक्ने इच्छा शक्ति भएको नेता वा राजनीतिक पार्टीलाई समर्थन गरौँ। जय सिक्किम, जय हिन्द। यो प्रकारको मैले यसरी तयार पारेँ र यो मैले तपाईँहरूलाई चढाइ पनि सकेको छु। मैले भन्नुपर्ने कुरा यति नै हो र कारण पनि मैले बताइसकेको छु किन छोडेको। यिनै कुराहरू देखेर मैले यसलाई यो पार्टी जन्मिएको भन्नुभएको मैले जोइन गरेको त पार्टीमा जोइन गरेको त 27 फेब्रुअरी 2017 हजुर। म वर्किङ प्रेसिडेन्ट हजुर। तपाईँले जुन राजीनामा दिनुको दुईटा कारण बताउनु भयो, एउटा त पारिवारिक। सबै आदरणीय पत्रकार बन्धुहरूमा म सादर नमन गर्छु। पत्रकार जगतलाई अरूले जे जसो भने पनि मैले चाहिँ यो कलमी क्षेत्रको भएकोले गर्दाखेरि मैले धेरै उच्च स्थानमा राखेर हेर्ने गर्छु र सबै डराउनुपर्छ भने कलमदेखि डराउनुपर्छ, पत्रकारहरूदेखि डराउनुपर्छ। त्यसो हुँदाखेरि पत्रकार सबैभन्दा उच्च स्थानमा राखेर म सम्मान गर्छु र पत्रकारहरू के अरे देशका समाजका एउटा प्रमुख मेरुदण्ड हुन् भनेर मैले त्यसरी बुझेको छु। र आज एउटा अचानक जुन चाहिँ एउटा मैले निर्णय लिएर यहाँ यो प्रेस वार्ता गर्न आइपुगेको छु र यो प्रेस वार्ता अथवा यो कन्फरेन्स गर्नुको उद्देश्य म जुन संस्थामा अथवा जुन पार्टीमा रहेर कार्य गर्दै थिएँ अनि मेरा साथीहरू त्यहाँ कार्य गरिरहनु भएको छ, तर मेरो चाहिँ कतिवटा घरेलु काम र सामाजिक कामहरूको बेसी व्यस्तता हुन आयो। त्यसो हुँदाखेरि मैले पार्टीलाई धेरै बेसी समय दिन सकिराखेको छुइनँ। त्यो समय दिन नसक्दाखेरि कतिवटा कामहरू खाल्दा पर्छन्, के हुन्छ कसो हुन्छ। त्यसो हुँदाखेरि मैले ठाउँ छोडिदिएँ भने अरूले आएर काम गर्नु सक्छ, त्यो पनि एउटा कुरा हो। र अर्को विषय छ यहाँ सिक्किममा अहिले जुन प्रकारको कामहरू भइराखेको छ, विशेष गरी सरकारले अनि अब अरू राजनैतिक दलहरूले एउटा विषयवस्तुमा कोही पनि नआएको जस्तो लाग्छ। इभन हाम्रो रिपब्लिकन पार्टी पनि है। त्यो चाहिँ के हो भने सिक्किमको इतिहासमा भनौँ, त्यो पुरानो इतिहासमा नजाउँ, 1947 सालकै पछाडिको इतिहासलाई हेर्दाखेरि पनि जतिवटा सिक्किममा आन्दोलनहरू भए, ठुला ठुला समस्याहरूलाई पर्गेल्नको निम्ति सबै सिक्किमे एक भएर आन्दोलन गरेका थिए। 1947 सालमा जुन प्रकारको आन्दोलन भयो त्यति बेला सिक्किमका सबै कोही जात जाति होइन, अलग भएर होइन, एकै भएर आन्दोलन गर्दाखेरि मात्रै त्यति बेलाको जुन चाहिँ त्यो कालोभारी, झारलाङ्गी, कुरुवा, बेठी सबैलाई हटाउन सके, सिक्किमे एक भएका थिए। यसै गरेर त्यो बिचमा सानातिना आन्दोलन त भइरहे, तर एउटा जुन चाहिँ भीषण जन आन्दोलन भयो 1973 सालमा, त्यसमा पनि कोही जात जाति विशेष होइन, सिक्किमका भुटिया, लेप्चा, नेपाली पनि होइन, सबै सिक्किमे भएर आन्दोलन गरेका थिए र त्यो सक्सेस भएको थियो। 1973 को आन्दोलन पनि सक्सेस भएको थियो र त्यो सबै सिक्किमे भएर गरेको कारणले गर्दा भएको थियो। तर यसपछिका जतिवटा आन्दोलन भएका छन्, यसपछिका आन्दोलनहरू हामी हेर्छौँ जात विशेषमा आन्दोलन हुँदैछन्। भोटे लेप्चा दाजुभाइहरू एउटा खेमा बनिन्छ र आन्दोलन गर्छन्, तर त्यो आन्दोलनमा उनीहरूले गरेको आन्दोलनमा अरू साथीहरू आएर साथ दिइरहेका हुँदैनन्। र त्यसै गरेर लिम्बू तामाङ दाजुभाइहरू आन्दोलन गर्छन्,
लिम्बू तामाङ दाजुभाइहरूको आन्दोलन गरेको निकै लामो समय भइसक्यो। उहाँहरूको जिज्ञासा छ, उहाँहरूको एउटा हक अधिकारको माग छ, तर त्यसमा पनि रहल सिक्किमेहरूले उहाँहरूलाई साथ दिइराखेको छैन। त्यसो हुँदा सक्सेस भइराखेको छैन, यो एउटा प्रमुख कारण हो। यसै गरी अहिले जुन चाहिँ 12 जात गोष्ठीको कुरा छ, उनीहरूलाई पनि अब जनजातिको दर्जा दिने भनेर निकै अब चर्चामा छ यो विषय, तर उहाँहरूलाई फेरि अलग्गै राखेर अरू जातिहरूले साथ दिइराखेका छैनन्। जबकि हाम्रो सिक्किमको इतिहास छ, सबै पहिला चाहिँ एक भएर आन्दोलन गर्दाखेरि मात्रै सक्सेस भएको छ भने अहिले यसरी ग्रुप भएर आन्दोलन गर्दाखेरि 73 देखि यता भएका कुनै पनि आन्दोलनहरू सक्सेस भएको इतिहास हामीले भेटेका छैनौँ है। हामीले नभेटेको हुनसक्छ, तर यसरी जात विशेषका आन्दोलनहरू यो भएका छैनन्। त्यसो हुँदाखेरि हाम्रो जुन चाहिँ अहिले गर्दै गरेको जुन चाहिँ पार्टी छ, उसले पनि एउटा के गरिरहेको छ, सबै सिक्किमेलाई नसमेट्ने जस्तो देखियो। सबै सिक्किमेहरूलाई अब एकीकृत गएर गर्दाखेरि पो हामी सक्सेस हुन्छौँ त। अब एउटा खेमा एकापट्टि छ, अर्को खेमा अर्कोपट्टि छ, अर्कोपट्टि आन्दोलन गरिराखेको छ। अन्त कसले चाहिँ यसलाई समेट्ने काम चाहिँ कसले गर्ने त? यो बडा ठुलो प्रश्न चिन्ह मेरो मनमा आउन थाल्यो। अनि त्यसो हुँदाखेरि मैले होइन, म इन्डिपेन्डेन्ट रहने, बरु जतिसक्दो यी विषयमा लेखेर समाजमा केही समाचारहरू पुर्याउने भनेर चाहिँ म यसबाट अलग रहन खोजेको। यसमा फेरि अब कतिजनाले यसरी सम्झिन्छन् होला, यो अब त्यहाँ के मिलेन होला, कसो मिलेन होला, अन्त अलग अब त्यस्तो खालको केही होइन। उहाँ साथीहरू काम गरिरहनु भएको छ, उहाँहरूलाई हामी अब पोजिटिभ काम भयो भने हामी साथ दिन तयार छौँ, साथ दिइरहन्छौँ। तर यो होइन कि त्यसमा कुनै प्रकारको यो मनमुटाउ भएर यो भएर होइन। तर यो पार्टीले पनि अरू पार्टीको जस्तै सबैलाई समेट्ने खालको अभियान मैले यहाँ भित्र पसेर देख्नु सकिनँ। हो, हक अधिकारको माग्ने कुरा छँदैछ, तर मिलेर गरौँ न। मैले त के भन्न खोजिराखेको भने अहिले लिम्बू तामाङको जुन चाहिँ समस्या छ, यो सबै सिक्किमे भोटिया लेप्चा नेपाली लिम्बू तामाङ जम्मै धोरिएर त लिम्बू तामाङको लागि मात्रै आन्दोलन गरी हेरौँ त के हो र त? पक्कै पाउँछ नि उनीहरू। तर लिम्बू तामाङ दाजुभाइहरू मात्रै एकपट्टि जान्छन् र आन्दोलन गरिरहेका हुन्छन्, अरू हेरिरहेका हुन्छन्। भोटिया लेप्चा दाजुभाइहरू पनि आफ्नो त्यो अब हक अधिकारमा घुन पुतली नलागोस् भनेर उहाँहरू पनि जमर्को गरिरहेका हुन्छन्, अरू परबाट रमिता हेरिराखेका हुन्छन्। हामी देख्दैछौँ यो के अरे 12 जात गोष्ठीको पनि कुरा त्यस्तै छ, उनीहरू मात्रै धोरिराखेका हुन्छन्, लिम्बू तामाङ अरूहरूले कसैले साथ दिएकै हुँदैन। र त्यसो हुँदाखेरि हिजो सबै एक भएर आन्दोलन गर्न सक्ने सिक्किमे अब किन आन्दोलन गर्न सकिराखेका छैनन्? किन त्यसको निम्ति आह्वान किन गर्दैनन् सबै पार्टीहरूले? यो कुरा लागेर मैले चाहिँ अलग्ग बसेर यी कामहरू गर्न थालेको हो। अर्को कुरा के पनि भयो भने वैदिक वेदले पनि भनेको छ नि, सङ्गच्छध्वम सम्बद्धम तमो जानासि मानतम तेजो भागा यथा पूर्वे तम जानाना विपश्यते भनेर त्यहाँनिर भनिराखेको छ। र त्यसो हुँदाखेरि हिजो वैदिक कालमा के छ भने सबै एउटै ग्रुप भएर हिँड्थे, सँगै हिँड्थे, सँगै खान्थे, सँगै बस्थे, सँगै मिलेर काम गर्थे। अनि यहाँ चाहिँ हामी के गर्दैछौँ भने एक भएर काम गरिरहेका छौँ, ग्रुप भन्छ। मैले चाहिँ अगाडि उछिन्न पाए हुन्थ्यो भन्ने प्रकारको मानसिकता लिएर अगाडि बढ्दाखेरि कोही पनि फर्स्ट हुन सकेको छैन। र त्यो मैले देखेर यो प्रकारको स्टेप लिएको हुँ। र यसमा म यो पेपर हजुर सबैलाई हातमा दिन चाहन्छु। मैले लेखेको छ, यो तपाईँहरूलाई लानु पनि सक्छु। पुग्छ सर? र म यो पढेर सुनाउँछु पनि हजुरहरूलाई, त्यहाँनिर हेर्न सक्नु। राजीनामा दिनुभन्दा अगाडि यो कुरो तपाईँले पार्टीमा राख्नु भएको थियो कि होइन हामी यसरी गरौँ न, हाम्रो एटलिस्ट हाम्रो पार्टीलाई त यसरी लैजाउँ? बहुत पल्ट गरेँ। यसलाई अलिकति रेक्टिफाइड गरौँ, काम गर्ने तरिका अलिकति राम्रो बनाऊँ भन्दाखेरि फेरि त्यसको पनि तालमेल कहिले मिल्न आएन। अनि फेरि यो बिचमा विभिन्न प्रकारको यो तनावहरू आयो, यस्तै खालको भयो। त्यसो हुँदाखेरि यो तनावले गर्दाखेरि चाहिँ यो के भन्छ यो कोभिड-19ले गर्दा मान्छे सबैलाई तनावमा राख्यो। अनि हामी अगाडि बढ्न सकेनौँ। अनि त्यसपछि कतिवटा पहिल्यैबाट पनि तालमेल मिलिराखेको थिएन। अनि त्यसो हुँदाखेरि पछाडि आएर अहिले त म मात्रै होइन, अरू पनि सायद त्यसो विचार गरिराखेका छन्। अनि हजुर, अनि त्यसो हुँदाखेरि के भयो भने सबैभन्दा ठुलो कुरा मैले के भन्न खोजिराखेको भने कुनै पनि सिक्किमका, म एउटालाई मात्रै भन्दिनँ, सिक्किमका कुनै पनि अब जन्मिने पनि सुरसार सुन्दैछु है,
जन्मिएका पनि र हिजोदेखि रहेका पार्टीहरू पनि तपाईँको कसैले पनि सबै सिक्किमलाई एउटै बनाउन भन्ने प्रकारको आह्वान कसैले पनि गरेका देखिनँ। भोलि आउने पार्टीको कुरा गरिरहनु भयो, कुनै त्यस्तो पार्टीले चाहिँ यो खालके एउटा विचारधारा लिएर आयो भने तपाईँ त्यसमा? हजुर, मैले यहाँ लेखेको छु कसैले सबै सिक्किमेलाई कसैलाई हिजो भएका गल्तीहरू जो छन्, जो यत्रो 15-20 वर्षसम्म टङ्ग्याएर राख्ने जुन चाहिँ साधारण मामिलाहरू छन्, मलाई यसलाई साधारण लाग्छ। एकजुट हुँदा सक्ने खालको कुराहरू नै बिचरा लिम्बू तामाङहरूको जुन चाहिँ काम छ यो सक्ने काम। अब यति पनि पर्खेर नसक्नुको कारण हो यो सबै एकजुट नहुनुको परिणाम। कोही एकजुट छैन। एउटाले कुरा गरेर यो फलानाको आन्दोलन हो भनिराखेको हुन्छ, अर्को गएर फलानाको आन्दोलन हो भनिराखेको हुन्छ र त्यसो हुँदाखेरि जबसम्म एकजुट हुन सक्दैन तबसम्म या कुनै पनि जातजातिले माग पाउँछन् भनेर म चाहिँ भन्नु सक्दिनँ। त्यस्तो खालको छ र त्यसो हुँदाखेरि यहाँ बसेर यो प्रकारको अल्मलिरहनु चाहिँ मलाई बेकार लाग्यो। बरु त्यो समयसम्म सिक्किमे समाजलाई केही न केही नयाँ कुराहरू, ऐतिहासिक कुराहरू लेखेर दियो भने कमसेकम केही काम हुन्छ भन्ने लागेर चाहिँ यो चाहिँ यहाँ त अल्मल्याउने कुराहरू मात्रै भइराखेका छन्। यो सबै के भन्छ भने जतिवटा यो अहिले मुद्दाहरू छन् विभिन्न जात जातिका, यो सबै मैले भने नि यो भानु जयन्ती आउने बेलामा चाहिँ दौरा सुरुवाल टक्टकाउँछन् अघिल्ला दिन, अनि त्यसपछि भोलि त्यो दौरा सुरुवाल लगाएर जान्छन् र भानु जयन्ती मनाउँछन्। यस्तै प्रकारले यो जतिवटा सिक्किमेका मुद्दा छन्, यो 12 जात गोष्ठीको कुरा पनि छ, लिम्बू तामाङको कुरा पनि छ, अरूका पनि कुराहरू छन्। त्यो चाहिँ जब चुनाव आउने बेलामा त्यसलाई पुरा टकटक्याएर त्यसलाई फेरि फ्रेस बनाइन्छ अनि फेरि चुनावी मुद्दा लिएर समाजमा जाइन्छ अनि भोट जितिन्छ, फेरि आइन्छ, फेरि त्यो त्यतिकै सेलाएर जान्छ। होइन भने त परिणाम हाम्रो सबैको अगाडि छ र त्यसो हुँदाखेरि काहीँ पनि मैले सफलता दिन, जसले सबैलाई समेटेर सबैको चित्त बुझाउने गरी अगाडि आउँछ, एकदमै दृढ सङ्कल्प लिएर आउँछ, त्यसमा मैले मात्रै होइन सारा सिक्किमेले साथ दिनु जरुरी छ। त्यस्तो प्रकारले हो र यो एउटा पार्टिसन भएर एकपट्टिबाट मात्रै एउटा लिएर गयो, अर्कोले पुरै कोर्थे नजरले हेरिराखेको हुन्छ, अर्को एउटा लिएर गयो फेरि अर्कोले त्यस्तो गरेर, अनि यो कहिले सफलता पाउने? यो चाहिँ खालि राजनीति गर्नको लागि मात्रै यी मुद्दाहरू हुन् कि भन्ने छ। खोइ त कसले न्यानो काख त कसैले पनि पाएको देखिराखेको छैन र त्यसो हुँदाखेरि यहाँ बसेर अल्मलिनुभन्दा अलग्ग रहेर लेख्ने काम गर्नु, किनभने कलमले नै सबै कुरामा परिवर्तन ल्याउन सकेको छ। म त यसै अवसरमा सबै सिक्किमे कलमवीरहरूलाई पनि आह्वान पनि के गर्छु भने सबैले अब अहिलेको घडीमा चाहिँ सबैले सिक्किमलाई नै लिएर केही कुराहरू लेखिदिउन्। सिक्किमको इतिहास बग्रेल्दै छोडिएको छ, लथालिङ्ग छ, त्यसलाई समेटेर सबैले लेख्ने प्रयास गरौँ है। अनि सबै आउने उसमा चाहिँ पाठ्य पुस्तकहरू आउन सकोस् अनि युगौँदेखिको जुन चाहिँ इतिहास छ सिक्किमको इतिहास समेटिएर हाम्रा मान्छेहरूले पढ्न पाउन्, त्यही नै खोजी भइराखेको छ समाजमा, त्यही चाहिँ हाम्रोमा छैन र त्यसो हुँदाखेरि यसमा सबै सिक्किमे के अरे कलमवीरहरूलाई म आह्वान यहाँ गर्न चाहन्छु ताकि उहाँहरूले पनि यही विषयमा कलम चलाइदिउन्। सिक्किम कसरी एक हुनसक्छ त्यसमा यो गरौँ। जब सिक्किमे एक हुन्छ त्यति बेला चाहिँ सबैको हक अधिकार सबैले पाउँछन्, सबैले पाउँछन्। यो चाहिँ मेरो ठोक्पा नै हो र यिनी कुराहरू 1947 र 1973 भन्नुभयो है। कस्तो सर? हैन त्यो एउटा आन्दोलन जनआन्दोलन एउटा 47 मा भएको, एउटा 1973, एउटा 73 मा हो। त्यो सबै सिक्किमे एक भएर गरेका थिए, त्यहाँ कोही विशेष मान्छेहरू थिएनन्। अनि यहाँनिर फेरि यो सिक्किमलाई निर्माण गर्नको लागि चाहिँ कोही विशेष व्यक्तिको मात्रै योगदान, सबै सिक्किम अहिले जो छन् सबैको योगदान छ। अनि कसैलाई चाहिँ तिनीहरूलाई कोही पन्साएर मलाई मात्रै अगाडि दिए, मलाई चाहिँ दिइहाल न हो भनेर त्यसरी दिल्लीतिर कुद्नु कता कुद्नु अलिक मजा आइराखेको छैन। अनि सबै जाउँ एउटा इगल स्ट्रक्चर भन्छ नि, चिलको प्वाख जस्तो, त्यस्तो प्रकार सबै संलग्न भएर अगाडि बढौँ, त्यो प्रकारको हुनुपर्ने हो। तर त्यो अहिलेसम्म कसैले आह्वान गर्न सकेको छैन। जसले यसलाई आह्वान गर्छ, सबैलाई लिएर जसले अगाडि बढ्छ त्यसलाई हामी सबैले साथ दिनुपर्छ। मेरो अन्तिम भनाइ यति नै हो सर। कुनै पनि जात जातिले, कुनै पनि विशेष जातिले माग माग्दाखेरि अर्को जातिले त्यो रमाएर साथ नदिनुको कारण चाहिँ के छ त? त्यो सबै त्यो एक नहुनुको कारण भइराखेको छ, एक नहुनुकै कारण हो। त्यसो हुँदाखेरि यसमा जसले एकताको आह्वान गर्छ, तपाईँले भनेको कुरो ठिकै हो। हिजो 47 सालमा त्यति बेला कतिवटा क्रूर कानुनहरू थियो, त्योतर अगाडि पनि राजाको कतिवटा दबाबहरू थियो, त्यसो हुँदा सिक्किमे एक हुन कर लागेको थियो। अनि अहिले चाहिँ एक हुँदा के हुन्छ त?
अहिले पनि छन्। त्यस्तै प्रकारका न छन्, त्यो अंश अहिले पनि छ। त्यस बेलाको उत्पीडक कानुनहरू एक बाटोको रूपमा अहिले पनि रहिराखेकै छ। त त्यसलाई उयो गर्दाखेरि पनि त हामी गर्न सकिन्छ, किन सकिँदैन? हाम्रोमा एउटा सङ्कीर्णता जन्मिएर हामीलाई चाहिँ भइहालोस्, अरूको चाहिँ बिस्तारै भन्ने खालको मानसिकता डेभलप भएकोले गर्दाखेरि चाहिँ यो भएको हो। हामी सिक्किम एक हुन सक्छौँ, यो नसक्ने कुरा छैन। आह्वान गर्ने र त्यसलाई लिडिङ गर्ने मान्छे चाहिएको छ, बस कुरा त्यति मात्रै। तपाईँले यो सबै जातिले कुनै पनि मुद्दालाई सुल्झाउनुको लागि होइन, सबै जातिले मिलेर गर्नुपर्छ। बस अहिले जुन चाहिँ तपाईँ जुन पार्टीमा हुनुहुन्थ्यो सिक्किम रिपब्लिकन पार्टी, त्यसको त्यो आधार, त्यसको जुन प्रकारले त्यो बनियो त्यसको मुद्दाहरू, त्यसमा पनि त अब थिएन नि तपाईँको कुनै विशेष समुदायले त त्यसलाई सघाउँछ, त्यो मुद्दालाई, तपाईँहरूको मुद्दालाई सघाउने खालको त्यो मुद्दै थिएन। त्यस्तो नभएकै कारण त्यस्तो सबै अब त्यो समेट्ने खालको एउटा थिएन। अब हामीलाई यो अन्याय भएको छ, अत्याचार भएको छ, यस्तो त हामीलाई चाहिँ छिटो उद्धार गरियोस् भनेर। तर सबैलाई आह्वान गरेर सबैलाई लिएर गर्न सक्यो भने त अब मान्छे हो, उनीहरूको पनि त मन पलाउनु सक्छ। अनि एक हुनु चाहिँ कसले चाहिँ विरोध गर्छ त? एक भएर गरी हेरौँ न। त अहिले जुन चाहिँ भोटेले त दाजुभाइहरू डराउँछन् कि हामीलाई काहीँबाट गुणपुतली लाग्छ हाम्रो अधिकारमा, त त्यसमा हामी मध्येबाट कसले चाहिँ तिमीहरूलाई केही पनि हुँदैन भनेर भन्न किन नसकिराखेको? हाम्रो ग्रुपबाट पनि अरूले है, लिम्बू तामाङ तपाईँहरू नसुर्ताउनुहोस्, हामी सबै आउँछौँ तपाईँहरूकोमा, हामी तपाईँ कहाँ जानुपर्छ जान्छौँ भनेर हामी किन भन्नु नसकिराखेको? अनि अहिले जुन चाहिँ खस समुदायको जुन चाहिँ 12 जात गोष्ठीको कुराहरू पनि छ है, अब त्यसमा पनि उनीहरू मात्रै नै छन्, अरू फेरि साथीहरू। एउटाले मानिलिनुहोस् लिम्बू तामाङले उनीहरूको हक अधिकार पाउँदा, आसन पाउँदा, त्यो सबै कुराहरू पाउँदाखेरि अरूलाई कहाँ बिजाउने कुरा छैन। उनीहरू पनि खुसी हुन्छन्, हामी पनि खुसी हुन्छौँ, यो सबै खुसी हुने कुरा छ। एउटा फुलबारी बनिन्छ नि। तर त्यो प्रकारको सोच हाम्रोमा नआएकोले गर्दाखेरि चाहिँ मलाई यो यसरी गरेर अल्मलिरहन त्यति मजा लागेन। मैले कसैलाई दोस्याउनु पनि छैन, केही गर्नु पनि छैन, अनि कुनै पार्टी विशेषलाई मैले भन्नु पनि छैन। अनि हाम्रो त्यो अब के अरे अब सिक्किम रिपब्लिकन पार्टी जुन छ, यसमा पनि त्यो अब गर्दै लाँदाखेरि कता गएर साँगुरिएर जान थाल्यो, फेरि कता त्यतै जान थाल्यो। अनि मजा आएन, फराकिलो हुनै सकेन। अनि फराकिलो भएर काम गर्न सकौँ, उदार मन लिएर काम गर्न सकौँ, सबैलाई हातेमालो गर्न सकौँ, सबैको माया पाउन सकौँ। यो प्रकारको जसले अब अगाडि काम थाल्छ त्यसमा हामी सबै समायोग गर्नुपर्छ। त्यति मात्रै, त्यस्तो छ। सिक्किम मणिपाल फिजियोथेरापी कलेज सिक्किम मणिपाल विश्वविद्यालयमा 2021 को निम्ति भर्ना खुलेको छ। पाठ्य विषय अन्तर्गत बीपीटी एवं एमपीटी रहेको छ। योग्यताको आधारमा भर्ना लिनेछ। योग्य विद्यार्थीहरूका लागि स्कलरसिपको प्रावधान पनि उपलब्ध छ। छिटोभन्दा छिटो आवेदन गर्नुहोला। विस्तृत जानकारीका लागि www.smu.edu.in मा लगइन गर्न सक्नुहुनेछ। के तपाईँ मानसिक पीडामा हुनुहुन्छ? के तपाईँ भावनात्मक रूपले विचलित हुनुहुन्छ? अब निश्चिन्त हुनुहोस्। तपाईलाई मानसिक रूपमा बलियो बनाउन उत्तर बंगाल अनि सिक्किममा नै सर्वप्रथम आइरहेको छ लेट्स हिल, प्रमोटिङ हिल्ड एन्ड इम्पावर्ड लाइफ कोच एन्ड क्लिनिकल हिप्नोथेरापिस्ट। तपाईको जीवनलाई सही दिशातिर लाने हाम्रो संकल्प छ। लेट्स हिल 8369197180 सिटी सेन्टर मल ब्लक जी अफिस नम्बर 426 सिलिगुडी। खुट्टा सुनिनु भएको छ। मलाई चाहिँ कोल्ड कफहरू थियो र मलाई यहाँको दबाईले सुट गरेको एकदमै जाती हुँदैछ। तपाईँको थाइरोइड कस्तो भयो? एकदमै राम्रो भयो। मेरो चाहिँ यो ब्याक पेन हुन्थ्यो, पुरा एउटा साइड पेन हुन्थ्यो कि यो ब्याकमा निकै सन्चो लाग्थ्यो। अहिले चाहिँ धेरै सन्चो छ। खुट्टा घुँडाहरू, खुट्टा दुख्ने, हातहरू दुख्ने त्यो अहिले धेरै कम्ती भयो। तपाईँलाई ब्याक पेनहरू सन्चो भयो अहिले? Grovite Dr. Kensia gallstone, kidney stone, UTI, osteoarthritis, gout, rheumatoid arthritis, sciatica, heart, liver, piles,
ग्यास्ट्राइटिस, गाइनो प्रब्लम्स, प्रोस्टेट प्रब्लम्स अनि अन्य रोगहरूको प्राकृतिक इलाज गराइन्छ। हाम्रो ठेगाना छ सेन्टर पोइन्ट बिल्डिङ, फर्स्ट फ्लोर, HD लामा रोड, अपोजिट टु ग्रान्ड प्लाजा शपिङ कम्प्लेक्स, जनता लज, दार्जिलिङ। सम्पर्क नम्बर छ 9641995791 अनि 7001155412। दवाइयों से छुटकारा, एल्कलाइन पानी का सहारा। पहले 100 कस्टमर को मिलेगा 20 लीटर का जार कोविड पैकिंग के साथ मात्र 125 रुपए प्रति जार, वह भी 2 साल तक। ऑफर के बाद वाले कस्टमर को मिलेगा 200 रुपए प्रति जार। एल्कलाइन पानी के फायदे: डायबिटीज, एसिडिटी, कोलेस्ट्रॉल एंड ब्लड प्रेशर, वेट लॉस, गिव एक्स्ट्रा स्ट्रेंथ टू आवर लंग्स। तो इंतजार किस बात का, आज ही बुकिंग करें टोल फ्री नंबर 1800-572-9851। अब वक्त आ गया है अपने सपनों को एक नई पहचान देने का। वेबल कंप्यूटर ट्रेनिंग सेंटर आपके लिए लेके आए हैं डिप्लोमा एंड कोर्सेज जैसे इंग्लिश स्पीकिंग कोर्स, सॉफ्टवेयर एप्लीकेशन, फाइनेंशियल अकाउंटिंग, टैली, जावा, HTML, DTP, C++, पाइथन जैसे बहुत से कोर्सेज एंड डिप्लोमा। और आपको मिलेगा होलोग्राम सील्ड सर्टिफिकेट गवर्नमेंट ऑफ वेस्ट बंगाल अंडरटेकिंग, जो आपके हर सपने को देगा एक नई उड़ान। वेबल कंप्यूटर ट्रेनिंग सेंटर, ऑपोजिट सिलीगुड़ी कॉलेज, गेट नंबर 2, कॉलेज पाड़ा, सिलीगुड़ी। बाबा भन नि। आमाको दबाई सकेको छ, तिमीले गएर ल्याइदेऊ न, हुँदैन? अफिस जान ढिलो भयो बाबा। त सब तपाईँलाई सामान्य वेलनेसको स्किमको बारेमा थाहा छैन? मलाई दबाईहरू त होम डेलिभरी गर्दैछ त। ए हो त साँच्ची, होम डेलिभरी सँगसँगै उनीहरूले दबाईमा 7% डिस्काउन्ट पनि दिन्छ भनेर सुनेको थिएँ। हो, अनि त्यो मात्र होइन सर, हामीले बाइचान्स बिर्स्यो भने नि उनीहरूले नै सम्झाइदिँदैछ नि सर। थ्याङ्क यू प्रदीप सर। सोमानी वेलनेस, जसले तपाईँहरूको स्वास्थ्यको सधैँभरि ख्याल राख्छ। दबाई मगाउनुको लागि हाम्रो कन्ट्याक्ट नम्बर एक्स प्रकार छ 9647885848। घर के फर्श की चमक को रखिए बरकरार डीप्स निमोल नीम हर्बल के साथ, क्योंकि निमोल हर्बल नीम घर को साफ ही नहीं रखता बल्कि 99.9% जर्म्स और बैक्टीरिया का जड़ से सफाया भी करता है। घर को स्वच्छ बनाइए, आप भी अपनाइए डीप्स निमोल।